योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले ठ्याक्क यति यो इन्क्लाइन प्लेनवाला जुन गरेको थिएँ, इन्क्लाइन प्लेनमा चाहिँ वाटर निकाल्ने जुन गरेको थिएँ, त्यसमा चाहिँ त्यति गरेर छोडिदिएँ है। अब चाहिँ सपोज अझै एउटा केस, सपोज यहाँ चाहिँ यो बडी चाहिँ यसरी यहाँ फोर्स लाग एफले र यो बडी एक्सिलरेट भयो माथितिर है, त्यतिखेर चाहिँ एक्सिलरेट भएको कुरा गरेको होइन, त्यतिखेर जस्ट युनिफर्म भेलोसिटीले हिँडेको कुरा गरेको है। अब यहाँ चाहिँ यसको एमजी तल भयो, एमजी साइन टिटा भयो यहाँ है, एमजी साइन टिटा माथितिर गयो, त्यही भएर एक्स फ्रिक्सन फोर्स पनि तलैतिर लाग्ने भयो एफके है, एफके। त्यसपछि हाम्रो के भयो यहाँ यो बडीको मास चाहिँ एम है, भनेपछि हाम्रो चाहिँ अब चाहिँ वर्क डन भनेको, वर्क डन यो फोर्सले, यो फोर्सले गरेको वर्क डन डब्लु इज कल टु एफ एफएस हुन्छ है, एफएस हुन्छ। भनेपछि अब चाहिँ यो एफ इज कल टु हाम्रो कति छ, एमजी साइन टिटा टिटा प्लस फ्रिक्सनल फोर्स प्लस मास इन्टु एक्सिलरेसन। किन किनभनेदेखि एफ नेट भनेको त हाम्रो यहाँ टोटल यो यो मासमा टोटल फोर्सहरू कति के लाग्छन्, एफ लाग्छ एउटा, एउटा लाग्छ एफके काइनेटिक फ्रिक्सन, अर्को लाग्छ एमजी साइन टिटा है। भनेपछि यसमा नेट फोर्स अझै के भइरह यसमा एक्सिलरेट भइरह माथितिर होइन, भनेपछि त यो एफ नेट इज इक्वल टु के भयो हाम्रो एफ माइनस एमजी साइन टिटा माइनस एफ के भयो कि भएन, भयो नि एफ नेट फोर्स भनेको, एफ नेट भनेको त हाम्रो मास इन्टु एक्सिलरेसन भयो, भयो एफ माइनस एमजी साइन टिटा माइनस एफके है। यो गरे पछाडि त हाम्रो एफ इजकल टु के आयो, एफ इजकल टु यो आयो, यो आयो ठ्याक्कै एफ इजकल टु एमजी साइन टिटा प्लस एफके प्लस एमए आयो, आएन आयो नि। भनेपछि एफको ठाउँमा हामी के लेख्न पऱ्यो, एमजी साइन टिटा प्लस फ्रिक्सनल फोर्स काइनेटिक फ्रिक्सन प्लस एमए इन्टु डिस्प्लेसमेन्ट, यो चाहिँ हाम्रो वर्क डन हो है, एक्सिलेट माथितिर भइरहेछ भने यो चाहिँ हाम्रो वर्क डन हो, वर्क डन बाई यो फोर्स एप्लाइड फोर्स है। अब यदि चाहिँ नेट फोर्सले गरेको वर्क डन निकाल्नु छ भने हाम्रो डब्लु इजकल टु एफ नेट इन्टु एस गर्नु छ भने नेट फोर्सले गरेको वर्क डन भनेको, नेट फोर्स भनेको एमए मात्रै हो है, एफ नेट इजकल टु एमए इन्टु डिस्प्लेसमेन्ट भनेको एमए एस मात्रै हो है, नेट फोर्सले गरेको वर्क डन। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि वर्क डन बाई भेरिएबल फोर्स है, त्यो गर्नभन्दा अगाडि हामी चाहिँ एउटा के गरौँ भन्दाखेरि सपोज कुनै बडीमा चाहिँ फोर्स लाग है, अहिले एउटा फोर्स लायो र यो डिस्प्लेसमेन्ट यति कभर गर्यो है, यस वान डिस्प्लेसमेन्ट कभर गर्यो है, त्यसपछि यहाँबाट चाहिँ अर्को फोर्स लायो एफ टू, एफ टू र डिस्प्लेसमेन्ट कभर गर्यो, यहाँ पुग्यो डिस्प्लेसमेन्ट कभर गर्यो एस टू है। भनेपछि अब फेरि यहाँबाट फोर्स लायो अर्को एफ वान फोर्स, यहाँदेखि यहाँसम्म लागेको है, यो बिचमा पनि एफ वानै फोर्स लागेको थियो है, यो बिचमा हरेक पोइन्टमा यो पोइन्टदेखि यो पोइन्टसम्म हरेक बिचमा एफ वानै फोर्स लागेको थियो, र यहाँ पुगिसके पछाडि यो पोइन्टदेखि यो पोइन्टसम्म बिचको हरेक पोइन्टमा एफ टू फोर्स लागेको थियो है, र अब यहाँदेखि चाहिँ एफ थ्री फोर्स लाग्छ, यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ एफ थ्री, बिचमा हरेक पोइन्टमा एफ थ्री फोर्स लाग्छ है, र यहाँ पुग्यो है, यो डिस्प्लेसमेन्ट एस थ्री भयो है। भनेपछि यतिखेर वर्क डन, टोटल वर्क डन भनेको हाम्रो चाहिँ टोटल वर्क डन इज इक्वल टु एफ वान इन्टु एस वान प्लस एफ टू इन्टु एस टू प्लस एफ थ्री इन्टु एस थ्री, यो हुन्छ है। भने पछाडि हाम्रो वर्क डन यो भेक्टर क्वान्टिटी एफ वान एस वान एफ टू एस टू
एफ थ्री एस थ्री है। अब चाहे हम चाहे अब यो भयो है एफ वन एस वन प्लस एफ टू एस टू प्लस एफ थ्री एस थ्री। सपोज अब चाहे यहाँ पर हम वर्डन बाई भेरिएबल फोर्स अब यहाँ बट होने पड़ी। अब यो एफ वन एस वन भनेको एफ वन फोर्स ले एस वन डिस्प्लेसमेंट कवर करायो हाई। एफ वन फोर्स ले एस वन डिस्प्लेसमेंट कवर करायो रो वर्डन भो डब्लू वन है। एफ टू फोर्स ले एस टू डिस्प्लेसमेंट कवर करायो तो एफ टू फोर्स ले वर्डन डब्लू टू। एफ थ्री फोर्स ले एस थ्री डिस्प्लेसमेंट कवर करायो तो वर्डन डब्लू थ्री हाई। टोटल वर्डन इज कल डब्लू वन प्लस डब्लू टू प्लस डब्लू थ्री। सपोज द फोर्स इज चेंजिंग एट एवरी स्टेट अफ टाइम भन्ने को मतलब मैं एस वन डिस्प्लेसमेंटसम एउटा फोर्स कंस्टेंट माने एफ वन फोर्स एस वन डिस्प्लेसमेंट भरी ना कंस्टेंट रही चेंज भैन ठैक्क ये एस वन डिस्प्लेसमेंट कवर कर भैसके पछाड़ी एस टू डिस्प्लेसमेंट सुरू होना भन्दा अगाड़ी हाम्रो के भयो एफ टू फोर्स त्यहाँबाट बल्ल सुरु भएको त्यहाँदेखि यहाँसम्म चाहिँ एस टू डिस्प्लेसमेंट भरी नै हाम्रो एउटा फोर्स एफ टू कन्स्टेंट छ है चेन्ज भएको छैन। सपोज अब यहाँ हाम्रो कुनै डिस्प्लेसमेंट त्यस्तो छैन जहाँ चाहिँ फोर्स चेन्ज नहोस्। सपोज अब हामी फोर्स र डिस्प्लेसमेंटको हामी ग्राफ बनाऊ है डिस्प्लेसमेंट छ र फोर्स छ है हरेक पॉइंटमा फोर्स चेन्ज भइरहा हाई। सपोज हरेक पॉइंट में फोर्स चेंज भैरा ये हम वर्क डन कसरी निकाल्ने हाई ये हम वर्क डन कसरी निकाल्ने भने पछाड़ी अब हमी फोर्स इंटू डिस्प्लेसमेंट वर्क डन हो हाई। वर्क डन को फोर्स इंटू डिस्प्लेसमेंट हो। अब यो ग्राफिकल्ली हेर्दाखेरि ग्राफिकली हेर्दाखेरि के देखिन्छ फोर्स र डिस्प्लेसमेंट को ग्राफ बनाउँदा फोर्स इंटू डिस्प्लेसमेंट सपोज एउटा फोर्स कन्स्टेंट यो फोर्स इंटू डिस्प्लेसमेंट यहाँसम्म हाई जीरो देखि डिस्प्लेसमेंट फाइव सम्म हाई भनेपछि एफ इंटू एस गर्दाखेरि मेरो के आयो फोर्स भनेको यो जस्तै सपोज यो फाइव न्यूटन हाई र डिस्प्लेसमेंट पनि फाइव भने हाम्रो फोर्स इंटू डिस्प्लेसमेंट गर्दा के आयो एरिया आयो नि यो आयो हो यो एरिया आयो भने पछाडी फोर्स इंटू डिस्प्लेसमेंटले फोर्स र डिस्प्लेसमेंट को ग्राफ में के दिने रहेछ एरिया दिने रहेछ है। त्यही भएर हामीले चाहिँ यसमा पनि फोर्स इंटू डिस्प्लेसमेंट वर्क डन निकाल्नु छ भने फोर्स इंटू डिस्प्लेसमेंट वर्क डन निकाल्नु छ भने हामीले यो एरिया निकाले पुग्छ है यो एरिया निकाले पुग्छ ग्राफ को है। यो ग्राफ को जति एरिया हुन्छ त्यति नै वर्क डन हुन्छ है त्यो कुरा बुझ्नु पर्यो है। भनेपछि अब चाहिँ हामी सपोज फोर्स इज भेराइङ हैन डिस्प्लेसमेंट विथ डिस्प्लेसमेंट फरक फरक फोर्स लागिराछ फरक फरक डिस्प्लेसमेंट को लागि त्यस्तो बेलामा हामीले चाहिँ डिस्प्लेसमेंट भनेको सपोज फोर्स यति डिस्प्लेसमेंट को लागि कन्स्टेंट छ हाम्रो एफ इंटू एस जुन हामीले जुन उस लगाउँछम नि त्यो भनेको त कन्स्टेंट फोर्स हुनु पर्छ त्यो डिस्प्लेसमेंट भरिलाई त्यो फोर्स चाहिँ कन्स्टेंट हुनु पर्छ। सपोज यहाँ त अब कन्स्टेंट छैन फोर्स डिस्प्लेसमेंट को भनेपछि हामी एउटा सानो स्ट्रिप लिगम डेल्टा एस यसलाई अलि जुम गरौँ यहाँ डेल्टा एस यसलाई डिएस मानौँ डेल्टा एस भनेको डिएस है यो डिएस। सपोज यो डेल्टा एस को लागि चाहिँ फोर्स हाम्रो कन्स्टेंट छ है फोर्स हाम्रो के छ कन्स्टेंट छ है यो डेल्टा एस एकदमै सानो छ र त्यो सानो इन्टरवलमा चाहिँ हाम्रो फोर्स चाहिँ कन्स्टेंट छ एउटै फोर्स छ मानौँ यो डेल्टा एस भरि नै कन्स्टेंट फोर्स छ भनेपछि हाम्रो वर्क डन के भयो एफ इंटू डीएस भयो यो एफ भनेको ठ्याक्क त्यो एस भएको बेलामा हई यो डीएस हामीले कहाँ लेछम यहाँ लेछम नि
अब मैले सपोज यो स्ट्रिप मैले यहाँदेखि यहाँ पुगेँ भनेदेखि यहाँ त एफको भ्यालु त अलि अर्कै छ, यहाँ एफको भ्यालु र यहाँ एफको भ्यालु फरक हुँदै जान्छ होइन, यहाँ फरक हुन्छ त्यस्तै गरी यहाँ स्ट्रिप मान्यौँ भने यहाँ फोर्स फरक हुन्छ, फोर्स भेराइ गरिरहेछ एसले है, भनेपछि हाम्रो फोर्स के हुन्छ भेरिएबल हुन्छ है, भनेपछि हाम्रो स्मल वर्क डन डिडब्ल्यु इज इक्वल टु हाम्रो एफ डिएस यो हुन्छ है। टोटल वर्क डन निकाल्नु छ भने हामीले इन्टिग्रेसन गर्नुपर्छ कहाँदेखि कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्नुपर्छ, एस वानदेखि एस टूसम्म केलाई इन्टिग्रेट गर्ने डिडब्ल्यू डिडब्ल्यू भनेको एफ डिएस है। अब यो एफको चाहिँ हाम्रो एसको रिलेसनमा फङ्सन चाहिन्छ, कुनै पनि कुरालाई इन्टिग्रेसन गर्दाखेरि फङ्सन भयो भने मात्रै इन्टिग्रेसन गर्न सकिन्छ है। एस वानदेखि एस टू भनेको यो एस वान भयो, यो चाहिँ एस टू भयो, यो चाहिँ टोटल वर्क डन भयो, वर्क डन भाइ भेरिएबल फोर्स भयो भने हामी यसरी गर्छौँ इन्टिग्रेसन गरेर। सपोज यो फोर्स चाहिँ यो एसको फङ्सनमा छ भने है, फोर्स इज इक्वल टु एसको फङ्सनमा एफ इज इक्वल टु सपोज फोर एस स्क्वायर प्लस थ्री एस प्लस टू सपोज यस्तो छ एसको फङ्सनमा है, भनेपछि हामी चाहिँ अब वर्क डन इज इक्वल टु के हुन्छ हाम्रो एस वानदेखि एस टू इन्टिग्रेसन गर्ने फोर्सको ठाउँमा के लेख्नु पऱ्यो फोर एस स्क्वायर प्लस थ्री एस प्लस टू लेख्नु पऱ्यो डिएस लेख्नु पऱ्यो है। त्यसपछि यो इन्टिग्रेसन भनेको छुट्टा छुट्टै इन्टिग्रेसन गर्ने हो, फोर एस स्क्वायरको इन्टिग्रेसन डिएस प्लस थ्री एसको इन्टिग्रेसन डिएस प्लस टूको इन्टिग्रेसन डिएस लिमिट एस वान एस टू एस वान एस टू एस वान एस टू है। अब यो फोर चाहिँ बाहिर हुन्छ, एस स्क्वायरको इन्टिग्रेसन हुन्छ, त्यसपछि एस स्क्वायरको इन्टिग्रेसन डिएस एस वान एस टू त्यस्तै थ्री बाहिर हुन्छ एस वान एस टू एसको इन्टिग्रेसन डिएस प्लस टू बाहिर हुन्छ एस वान एस टू डिएस है। भने पछाडि अब फोर एस स्क्वायरको इन्टिग्रेसन हुन्छ एस क्युब बाई थ्री, यो चाहिँ म पहिलाको भिडियोमा नै सिकाएको थिएँ है। एक्सको पावर एन इन्टिग्रेसन विथ रेस्पेक्ट टु एक्स, यहाँ एक्स छ भने यता पनि डिएक्स, एक्स छ भने डिएक्स, जे भेरिएबल हुन्छ त्यही भेरिएबल यता आउनु पऱ्यो है, त्यसको इन्टिग्रेसन छ भने हामी एक्सको पावर एन प्लस वान डिभाइड बाई एन प्लस वान गर्छौँ है है। अब यसको लिमिट यहाँ एक्स वान एक्स टू छ भने अब यहाँ हामी एक्स वान एक्स टू चाहिँ यहाँ एक्सको ठाउँमा पुट गर्छौँ है, जस्तो कि अब हामी यहाँ पुट गर्छौँ एस वान र एस टू एसको ठाउँमा पुट गर्छौँ, अहिले म त्यहाँ हुन्छु त्यो पुट गरेर पनि। अब एसको इन्टिग्रेसन के भयो एस स्क्वायर बाई टू भयो, सेम फर्मुला है, सेम फर्मुला प्लस टू, यहाँ चाहिँ केही छैन वान छ भने हाम्रो चाहिँ यहाँ एस हुन्छ एस वान एस टू है, एस वान एस टू इजकल टू डिएसको इन्टिग्रेसन एस हुन्छ है। अब फोर यहाँ चाहिँ एस टू क्युब बाई थ्री माइनस एस वान क्युब बाई थ्री, एस टू पुट गर्ने एसको ठाउँमा अनि माइनस एस वान पुट गर्ने लोअर लिमिट पुट गर्ने एसको ठाउँमा है, थ्री
एस टू स्क्वायर बाई टू माइनस एस वन स्क्वायर बाई टू प्लस टू एस टू माइनस एस वन। एसको ठाउँमा एस टू पुट गर्ने हो, एस वान पुट गर्ने हो, त्यति हो। अब यसरी आइहाल्यो डब्लु इजकल टु यही हो है, यसरी गर्ने। यो चाहिँ वर्क डन बाई भेरिएबल फोर्सको हो है। अब ग्राफिकल मेथड, ग्राफिकल मेथड पनि छ वर्क डनको, त्यो हेरौँ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि, अब यो फोर्स भयो, यो डिस्प्लेसमेन्ट भयो, यसको ग्राफ चाहिँ यस्तो छ सपोज है। फोर्स चाहिँ यसरी भेराइ भइरहेछ डिस्प्लेसमेन्टमा, भनेपछि हाम्रो वर्क डन भनेको हामी यसलाई चाहिँ सेगमेन्ट गर्ने हो है, सेगमेन्ट गर्ने यसरी, ताकि हाम्रो यस्तो पातलो पातलो सेगमेन्ट गर्ने कि यो हाम्रो सेम होस्, बराबर होस्, यहाँदेखि यहाँसम्म बराबर होस्, यस्तो होस् है। मतलब यस्तो एउटै फोर्स होस्, फोर्स चाहिँ यहाँदेखि यहाँसम्म एउटै होस्। अब यहाँ चाहिँ अलि भएन, त्यो केही फरक परेन, हामी ठुलै ठुलै गराइदिन्छौँ। यसरी सेगमेन्टेड गर्ने र हाम्रो काम एरिया निकाल्ने हो है, यसरी गरिदिने यहीसम्म। त्यसपछि हाम्रो डब्लुआई, हाम्रो यहाँ चाहिँ डिस्प्लेसमेन्ट चाहिँ एसआईदेखि हाम्रो एस फाइनल, फाइनलसम्म छ हाम्रो डिस्प्लेसमेन्ट एसएफ है। र द अमाउन्ट अफ वर्क डन इन दिस इन्टरवल इज गिवन बाई भनेछ नि। अब जस्तै यहाँ एउटा इन्टरवल लेखेछौँ हामी, यो इन्टरवल मानौँ, यो इन्टरवल लेख्यौँ है। त्यसपछि यो इन्टरवलमा हाम्रो वर्क डन इजकल टु, सपोज यो इन्टरवलभरि नै हाम्रो फोर्स कन्सटेन्ट छ, यो इन्टरवल एकदमै पातुलो छ, एकदमै सानो छ भनेर मानौँ। त्यो भएर एकदमै पातुलो भइसके पछाडि हाम्रो त्यो इन्टरवलभरि फोर्स हाम्रो एउटै हुन्छ भनेर हामी कन्सिडर गर्छौँ है। त्यसपछि हाम्रो त्यो इन्टरवलको वर्क डन के भयो, हाम्रो स्मल वर्क डन डेल्टा डब्लुआई है, यो डेल्टा एसआई, यसलाई डेल्टा एस भनिदिउँ है, भनेको एफआई, एफआई भनेको, एफआई भनेको फोर्स एट पर्टिकुलर इन्स्ट्यान्ट है, पर्टिकुलर इन्स्ट्यान्ट। अब जस्तै यो इन्स्ट्यान्टमा फोर्स कति छ त्यो फोर्स है, यो इन्स्ट्यान्टमा फोर्स कति छ त्यो फोर्स है, यो इन्स्ट्यान्टमा कति छ, यो इन्स्ट्यान्टमा कति छ, त्यो पर्टिकुलर इन्स्ट्यान्टमा पर्टिकुलर फोर्स हो है। भनेपछि एफआई इन्टु डेल्टा एस भनेको के भयो, हाम्रो एरिया अफ आइथ भन्यो नि, आइथ भनेको कुनै एउटा पर्टिकुलर इन्टरवल है। मैले यो जुन डेल्टा एस यहाँ मान्नेछु त्यो चाहिँ ल आइथ रेक्टेङ्गुलर स्ट्रिप है, फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दै आइथ है। त्यो भएपछि अब एक्स यो चाहिँ के भयो, यो स्ट्रिपको मात्रै एरिया आयो है, किन डेल्टा एस लैजाउँ है, डेल्टा एस भनेको सानो डिस्प्लेसमेन्ट हो, त्यो सानो डिस्प्लेसमेन्ट भरि एउटा फोर्स, एउटा फोर्स कन्स्टेन्ट फोर्सले गरेको वर्क डन हो है सानो डिस्प्लेसमेन्ट, किनभने यहाँ चाहिँ ठुलो डिस्प्लेसमेन्ट लिन पाइएन है, ठुलो इन्टरवल लिन पाइएन डिस्प्लेसमेन्टको, किन फोर्स चाहिँ एकदम भेराइ भइरह होइन, हामी चाहिँ कन्स्टेन्ट फोर्सको लागि, कन्स्टेन्ट फोर्स लिनको लागि हामी चाहिँ डेल्टा एस एकदमै सानो, एकदमै पातुलो, सानो होइन एकदमै पातुलो, डेल्टा एस चाहिँ एकदमै पातुलो मानेको के, यो स्ट्रिपको विड्थ चाहिँ एकदमै पातुलो। त्यो भएपछि के हुन्छ, हाम्रो फोर्स चाहिँ त्यो इन्टरवलभरि कन्स्टेन्ट हुन्छ भनेर हामी एज्युम गरेको है। त्यसपछि अब एक टोटल वर्क डन निकाल्नु पऱ्यो भने के भयो, हाम्रो टोटल वर्क डन भनेको समेसन अफ सच स्मल वर्क डन है, त्यो सानो सानो वर्क डनहरू हामी के गर्ने हो, समेसन गर्ने हो, भनेको मतलब समेसन अफ एफआई इन्टु डेल्टा एस। एफआई भनेको भेरिएबल हो, एफआई भनेको एउटा भेरिएबल फोर्स हो, त्यो चाहिँ एउटा पर्टिकुलर एसमा एउटा भ्यालु हुन्छ, अर्को एसमा अर्को भ्यालु हुन्छ। जस्तै यो यो ठाउँमा चाहिँ एस फोर्सको भ्यालु, एफको भ्यालु
यो थियो भने यो ठाउँमा अर्कै हुन्छ, यो ठाउँमा अर्कै हुन्छ फोर्सको भ्यालु, हो त्यो कुरा हो है। भनेपछि हाम्रो डब्लु इजकल टु लिमिट डेल्टा एस टेन्स टु जिरो समेसन एफ आई डेल्टा एस। डेल्टा एस टेन्स टु जिरो हामी किन मानेको भन्दाखेरि त्यही हो, डेल्टा एस हामी फोर्स चाहिँ कन्सटेन्ट रहिरहोस् इन्टरभल, त्यो इन्टरभलभरि नै, भने हामी डेल्टा एस टेन्स टु जिरो एप्रोचेस टु जिरो देन द नम्बर अफ स्ट्रिप बिकम्स फाइनेटली लार्ज। अब यो चाहिँ स्ट्रिप चाहिँ यो एकदमै पातुलो भयो भने के भयो, हाम्रो नम्बर अफ स्ट्रिप एकदमै इन्फाइनाइटवटा हुन्छ है, इन्फाइनाइटवटा हुन्छ हो। त्यस्तो इन्फाइनाइटवटा भयो भने हामीलाई के हुन्छ, वी हेभ एन एक्ज्याक्ट रिजल्ट। यो जति पातिलो भयो डेल्टा एस होइन, त्यति स्ट्रिप त्यतिवटा इन्फाइनाइटवटा हुन पुग्छ होइन, स्ट्रिपहरू इन्फाइनाइटवटा लिन पुग्छ र हाम्रो रिजल्ट पनि एक्ज्याक्ट हुन्छ है, वार्डन चाहिँ एक्ज्याक्ट हुन्छ। इफ द फोर्स इज कन्टिन्युस देन वी रिप्लेस द समेसन साइन बाई इन्टिग्रेसन एच है। अब यो चाहिँ कन्टिन्युस छ भने हामी डब्लु इजकल टु हामी के लेख्न सकिन्छ, इन्टिग्रेसन साइन। कन्टिन्युस भन्नाले कस्तो भन्दाखेरि यो ग्राफमा चाहिँ यो भयो, यहाँ बिचमा ब्रेक नै, यो चाहिँ ब्रेक भयो है, बुझिन्छ? यो मैले गराएको फोर्स छ, डिस्प्लेसमेन्ट छ, यहाँ बिचमा केही पनि छैन, भनेपछि हरेक पोइन्ट हरेक डिस्प्लेसमेन्टमा त्यसको भ्यालु होस् है। जस्तै मैले यो डिस्प्लेसमेन्ट एउटा पर्टिकुलर डिस्प्लेसमेन्टमा यहाँ भ्यालु जो छैन, एफको भ्यालु जो छैन, भने चाहिँ यहाँ ब्रेक आयो के, यति ब्रेक आयो हो, त्यस्तो ब्रेक नै कि कन्टिन्युस, त्यस्तो कन्टिन्युस भयो भने हामी इन्टिग्रेट यसरी इन्टिग्रेसन गर्न सक्छौँ, समेसनलाई इन्टिग्रेसनमा चेन्ज गर्न सक्छौँ। यो यसको मिनिङ चाहिँ यो हो है, भनेपछि एफ अनि डिएस, यो एफ भनेको के हो, फङ्सन अफ एस हो है, यो चाहिँ फोर्स हो, फोर्स चाहिँ अब भेरिएबल छ होइन, एउटा पर्टिकुलर फोर्स छैन, त्यही भएर यो एउटा भेरिएबल हो जुन एससित भेराइ गर्छ, भने पछाडि यसको फङ्सन एसमा हुनु पर्यो है। एफ एफ भनेको एउटा वाई जस्तो हो, वाई इजकल टु एस स्क्वायर प्लस एस, यस्तै फङ्सनमा हुनु पर्यो, एसको फङ्सनमा हुनु पर्यो है, एफ इजकल टु एस स्क्वायर प्लस टु एस प्लस थ्री, यस्तै एसको फङ्सनमा हुनु पर्यो, जे पनि फङ्सन हुन पायो है, त्यस्तो फङ्सनमा हुनु पर्यो है, बल्ल चाहिँ हामी गर्न सक्छौँ। अब यो एस आईदेखि एस फाइनलसम्म इन्टिग्रेसन गर्ने होइन, त्यो भनेको के भयो हाम्रो, त्यो भनेको के भयो, एसआईदेखि एसएफसम्म एरिया अफ आइथ रेक्टेङ्गुलर स्ट्रिप, यो एउटा स्ट्रिपको एरिया हो है, कुनै एउटा पर्टिकुलर आइथवाला, जस्तै फर्स्ट सेकेन्ड थर्ड फोर्थ, त्यस्तै एउटा कुनै पर्टिकुलर आइथवाला रेक्टेङ्गुलर स्ट्रिप हो है, एन्थ एन्थ भने नि भयो, आइथ भने नि भयो है, इजकल टु के भयो हाम्रो टोटल एरिया, एसआईदेखि एसएफ फाइनलसम्म हाम्रो इन्टिग्रेसन गरिदियो भने के आयो, हाम्रो टोटल एरिया आयो। यो चाहिँ इन्टिग्रेसन पढेपछि इन्टिग्रेसनको एप्लिकेसन भनेको एरिया फाइन्ड गर्नतिर यसको युज छ है, एरिया अन्डर कर्भ है, इन्टिग्रेसन पढिसके पछाडि त्यसपछि त्यसको युज एप्लिकेसन एरिया फाइन्ड गर्नलाई है, सर्कलको एरिया त्यस्तै अरू अरू चिजको एरिया इन्टिग्रेसनबाट फाइन्ड गर्न थाल्यो भने त्यतिखेर चाहिँ यो सबै कन्सेप्टहरू क्लियर हुन्छ, टोटल एरिया अन्डर कर्व बिट्विन एफ एक्स एक्सिस, एफ भनेको फोर्स हो अनि एक्स एक्सिस भनेको हाम्रो त्यो डिस्प्लेसमेन्टको लाइन हो, फ्रम एस वान एसआई टु एसएफ, एसआई टु एसएफ, यो चाहिँ भनेको हाम्रो एरिया, यहीँ हेरौँ, एसआईदेखि भनेको एसआई भनेको यो लाइन, एसएफ भनेको यो फाइनल लाइन है, अनि एक्स एक्सिस भनेको यो लाइन,
एफ भनेको यो कर्व है, यो कर्व ले बाउन्ड गरेको एरिया भनेको टोटल एरिया हो है। भनेपछि हाम्रो चाहिँ भेरिएबल फोर्सले गरेको वर्क डन निकाल्नु छ भने हामीले एरिया अन्डर कर्भ निकाल्ने नि भयो, अथवा इन्टिग्रेसन एफडिएक्स एफडिएसलाई इन्टिग्रेसन गरे नि भयो, एस वानदेखि एस टूसम्म इन्टिग्रेसन गरे नि भयो, हाम्रो टोटल वर्क डन निस्किन्छ है। यो चाहिँ अब पछि हामी ग्रेभिटेसनल फिल्डबाट वर्क डन गर्दाखेरि पनि हामी यो युज गर्छौँ, त्यतिखेर झन् क्लियरली बुझिन्छ।